1, 2, 1, 2 म पनि जान्छु झुन्केरीलाई लिएर काठमाडौँ सहर लान्छु तिमलाई फाइबरको साडीमा जाउँले कान्छी बुटलको गाडीमा राम्रो लाग्यो आफै गाउनु भएको छ है अहंकार छैन मोडलिङ गरेकी छु गीत गाउनु भएको छैन मोडलिङ चाहिँ गर्नु भएको छ अनि कस्तो लाग्यो तपाईँलाई यो गीत सुन्दाखेरि सर्वप्रथम त यो गीत सुनेपछि चाहिँ खुट्टा उफ्रिहाल्छ गीत चाहिँ नाचौँ नाचौँ जस्तो हो यो पहिला मेरो मुगलिनको बाटोमा धुलो उडाउँदै ए मेरो मामा फुलबुट्टी जामा भन्ने गीत थियो त्यो मामा वान हो भने यो मामा टू हो त्यस कारण त्यतै कन्सेप्ट त्यतै शब्दहरू र परिवेशलाई जोड्या हो एकदम मन परेको नानीले नै मन परेको भएर यो गीत नै मन परेको नानी भनिसक्नु भयो नि यो गीत सुन्ने बित्तिकै मेरो खुट्टै उफ्रिन्छ नाच्न मन लाग्छ भनेपछि तपाईँले अघि सुनिसक्नु भयो त्यो भएको कारणले गर्दाखेरि नानीलाई नै मन परेको भएर यो गीतमा खेलाएको अब गीत सङ्गीतमा अब गाउन छोडेर अब मोडलिङ गर्ने इच्छा हो कि हो होइन गाउँछु पनि आफ्नो गीतमा मोडलिङ पनि गर्छु अब मोडलिङ गर्न पनि इन्ट्रेस्ट हो पछि गएर के हिरोइन बन्ने कि गायिका बन्ने गायिका स्वागत छ सर हजुरलाई मिडिया थ्याङ्क यू धन्यवाद हजुरलाई स्वागत छ नानु थ्याङ्क यू सन्चै हुनुहुन्छ हजुर सन्चै छु अहिले हाम्रो के अरे यो कमला नानीको तेस्रो गीत है यो तेस्रो गीतमा हजुरले चाहिँ गर्दै हुनुहुँदो रहेछ अनि हजुरले चाहिँ आफैले गाउनु भएको होइन मेरो आफ्नै लय शब्द र म आफै पनि भोकल र यो चाहिँ जुन यो प्रड्युसर नै म आफै सबै मेरो आफ्नै भनौँ कलाकार त सबै गर्छन् आजभोलि त कसैले थाहा नहुन सक्छ हजुरको नाम चाहिँ भनिदिनु यो नानीको यो पहिलोचोटि भन्दा पनि के अरे तेस्रोचोटि भन्दा नि यो पहिलोचोटि हो किन भन्नु न यो त पप डान्सिङ हो नि त लोकदोरीमा उहाँको पहिलो दोस्रो तेस्रो के होला त्यो चाहिँ मलाई थाहा भएन पपमा चाहिँ पहिलो मसँग पहिलोचोटि जोडिँदैछ नानी चाहिँ पप विधाबाट चाहिँ हजुर पप डान्सिङबाट र चाहिँ लोक पप डान्सिङ भनौँ न कति पहिले थाहा नहुनु सक्छ हजुरको नाम अलिकति खुलाइदिनुहोस् न ए मेरो नाम चाहिँ सञ्जीव सिंह राणा अनि आधुनिक पप गायक हो र पहिला पनि मेरो मुगलिनको बाटोमा धुलो उडाउँदै ए मेरो मामा फुलुटे जामा लगायतको गीतहरू थुप्रै आइसक्यो बजारमा होइन प्रोग्राम त देश विदेशदेखि लिएर नेपालको हरेक जिल्लामा पनि गइरहेको छु मिडियामा अलिकति नाम कम होला होइन तैपनि मैले आफ्नो स्टेजमा आफ्नो काम चाहिँ चलाइरहेको छु र मेला महोत्सवबाट धेरै अर्गनाइजरहरूले आयोजकहरूले चाहिँ म्युजिक कोअर्डिनेटरहरूले मलाई चाहिँ एकदम विश्वास गर्नुहुन्छ माया गर्नुहुन्छ बोलाइदिनुहुन्छ एकदम खुसी लाग्छ कमला नानीलाई लिनुपर्ने चाहिँ कारण चाहिँ के थियो यस्तो हामी प्रोग्राम गर्दै सँगै हिँड्दै चाहिँ हिँड्दाखेरि चाहिँ हामी पहिला धेरैचोटि भेट भइसक्यौँ हाम्रो कल्याणराज कल्याण प्रसाद घिमिरे दाई हुनुहुन्छ कमलाको बाबा होइन हामी अहिले पछिल्लो समयमा हामी एउटै टिम भएर पनि प्रोग्राममा हिँड्ने गरेका छौँ होइन सायद हाम्रो मेला महोत्सवको अर्गनाइजरलाई पनि थाहा छ त्यो कुरा अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो रिलेसन राम्रो छ र कमलाको बाबालाई चाहिँ मैले अब साइनो के छ अहिले मितदाई भनेर मैले मितदाईको चाहिँ साइनो लगाएको छु र म मित भाइ हो उहाँको चाहिँ मित भाइ म मित भाइ अनि त्यो नाता सम्बन्धले पनि जोड्यो र नानी एउटा पपुलारिटीको हिसाबले त अब अलिकति नानी चलेपछि त सबैले चल्ने नै एप्रोच गर्छ नि त चल्ने नै हालौँ भन्ने हुन्छ कुनै पनि फिल्ममा चाहिँ हिरो होस् हिरोइन होस् चलेको एप्रोच गर्छ नि निर्माताले पनि अथवा डिरेक्टरले पनि त्यो भएको कारणले गर्दा यो गीतमा चाहिँ अब खास बच्चाहरूलाई पनि मनपर्ने खालको गीत भएर नानीलाई मैले जोडाएँ गीतको बोल पनि 1, 2, 1, 2 म पनि जान्छु भनेपछि बच्चाहरूले 1, 2, 1, 2 भन्ने गीतहरू यस्तो होइन मामा जामा चिची पापा घोडा जामा भन्ने त यो त बच्चाहरूको चाहिँ झुन्डिने एउटा थिएको हो नि त अलिकति एउटा क्याची ओडिङमा चाहिँ मैले बनाएको छु कि अनि हजुरलाई चाहिँ कस्तो लाग्यो यो गीत चाहिँ राम्रो लाग्यो आफै गाउनु भएको छ है अहंकार छैन मोडलिङ गरेको छु गीत गाउनु भएको छैन मोडलिङ चाहिँ गर्नु भएको छ अनि कस्तो लाग्यो तपाईँलाई यो गीत सुन्दाखेरि सर्वप्रथम त यो गीत सुनेपछि चाहिँ खुट्टा उफ्रिहाल्छ गीत चाहिँ नाचौँ नाचौँ जस्तो हो अनि हजुर बाहिर पनि यसो नाच्नुभयो कि क्या हजुर बाहिर पनि नाच्नुभयो त्यो सुन्ने बित्तिकै नाचे अनि स्टुडियोमा जानुभएको थियो त्यो सुन्नको लागि गीत नै गाएको थिइनँ एक्कासी सुन्नुभएको होइन हजुर अनि कस्तो लाग्यो त हजुरलाई त सञ्जीव दादा चाहिँ राम्रो लाग्यो के गर्नुहुन्छ हजुरलाई जिस्काउनुहुन्छ नाइ जिस्काउनुहुन्न माया गर्नुहुन्छ अनि मेरो केयर गर्नुहुन्छ
त्यसरी गर्नुहुन्छ है। अनि हजुरको यो तेस्रो गीत है सुन्दा पनि फरक खालको गीत छ पहिलेको भन्दा होइन, तर मान्छेलाई चाहिँ यो फरक खालको गीत गरेको हुनाले चाहिँ पहिलो अनुभूति भइरहेको छ तपाईँको, पहिलो गीत गरेर आऊ कि भनेर उहाँले पनि भन्नुभएको छ होइन। तपाईँलाई यो गीत सुन्दाखेरि र अब मैले गर्दाखेरि चाहिँ मलाई सजिलै हुन्छ भन्ने लागेको थियो, हजुर म गर्न सक्छु भन्ने लागेको थियो, हजुर लागेको थियो है। अनि गर्दा चाहिँ अनि फर्स्ट सेकेन्ड टेक भयो अहिले, हजुर फर्स्ट टेक भयो, तपाईँलाई कस्तो लाग्यो? एकदम खुसी लाग्यो, खुसी लाग्यो। कति टेकमा ओके गर्नु तपाईँले? नानीसँग यसरी काम गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ अनुभूति कस्तो भइरहेको छ त? सर्वप्रथम तपाईँले पहिलोचोटि गर्नुभएको छ मेरो गीतले पनि, यस्तै सानसानो बच्चाहरू नै एकदम माग गरेको गीत छ होइन, त्यो गीतको शब्दले गर्दाखेरि पनि, अनि नानीसँग पनि गरौँ भन्ने उस भएर, सायद अहिले यो हाम्रो चाहिँ यो अहिलेको परिस्थितिमा चाहिँ आधुनिक चाहिँ लोक पप डान्सिङ पपबाट चाहिँ पहिलो नै हो उहाँको चाहिँ। तपाईँले अघि तेस्रो भन्नुभयो लोकगीतको दोस्रो तेस्रो आउला त्यो हाम्रो ठाउँमा छ होइन, विधाको हिसाबले चाहिँ, अब विधाको हिसाबले चाहिँ यो पहिलो हो नानीको चाहिँ, सायद कसैले गर्नुभएको छैन, किनकि नानीले भनिसक्नुभयो दादाले मेरो एकदम राम्रो केयर गर्नुहुन्छ भनेर। मैले उहाँको एकदम चाहिँ नानीको एकदम केयर गर्छु, दाईको पनि मैले केयर गरेर हान्छु, दाईलाई पनि मैले आफ्नो गाउँठाउँमा अथवा बजारतिर के कस्तो छ आवाज जावाज त्यो पनि मैले कुरा बेलामा सोधिरहेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि मलाई थाहा छ कि पप डान्सिङमा चाहिँ पहिलो नै हो विधा अनुसारले चाहिँ है, अनि लोक विधाबाट दोरीतिरबाट दोस्रो होला तेस्रो होला, तर पपबाट चाहिँ फर्स्ट नै हो उहाँसँग नानीसँग सोध्नु हुँदा नि हुन्छ तपाईँले भनेपछि विश्वास भयो। ओके ठिकै छ, अब हामी थोरै गीत सुन्न चाहन्छौँ दुवैजनाकोबाट। वान टू वान टू म पनि जान्छु झुन्केरीलाई लिएर काठमाडौँ सहर, लान्छु तिमीलाई फाइबरको साडीमा जाउँली कान्छी बुटलको गाडीमा, जाउँली कान्छी बुटलको गाडीमा। थ्याङ्क यू। हजुरले किन सानो स्वरमा गाउनुभएको? अहिले स्वर सुकेको छ त्यही, अब मैले यो गीतमा चाहिँ गाएको छैन, मोडलिङ मात्रै गरेको छु होइन। नानीको चाहिँ अगाडिको डायलगको गीत गाइदिउ न। वान टू म पनि जान्छु हेलिकप्टर चढेर काठमाडौँ, त्यही भएर काठमाडौँमा प्रवेश गर्नुभयो हेलिकप्टर चढेर चाहिँ बल्ल। अहिले चाहिँ काठमाडौँ प्रवेश गरेको हाम्रो एउटा टेक थियो, त्यो टेक भर्खरै सकाएँ, र अब हिरोनीहरूको पाला आउँछ फेरि हिरोनी पछिको। को हुनुहुन्छ हिरोनी? करुणा श्रेष्ठजी हुनुहुन्छ, हजुर राम्रो एक्ट्रेस नै हुनुहुन्छ उहाँ। अनि हजुरले चाहिँ बाहिर पनि खिच्नु भएको छ कि यहाँ मात्रै? यो गीतको सुट त सबै काठमाडौँमै भएको छ, कोही काठमाडौँको चाहिँ दुई तिन ठाउँमा चाहिँ भएको छ, यो लोकेसन चाहिँ दुईवटा। हेलिकप्टर चाहिँ युज गर्नु पर्दैन? हेलिकप्टर युज गर्नु पर्दैन, डायलगमा भनेको छ। डायलगमा के भनेको छ भन्दाखेरि हेलिकप्टर चढ्न सक्ने हैसियतको हामी होइन, हामी गरिब मान्छे हौँ त्यस कारणले हामी गाडीमा जानुपर्छ भन्ने डायलग छ। अनि नानीले भन्नुहुन्छ कहाँको गाडीमा जाने भनेर भन्नुहुन्छ, मैले भन्छु बुटलको गाडीमा जाने सकभर, पाएन भने तानसेनको गाडीमा, लास्टमा तानसेन गीत पनि जोडिएको छ फिनिसिङमा, अनि प्लस चाहिँ हजुरको त्यही घर भावना छ तानसेनतिर नि? होइन मेरो घर त बुटल तानसेन होइन, होइन मेरो घर तनु हो, भए पनि अब पश्चिमको र यता काठमाडौँको लागि जोड्न पायो भने, खास गरी यो ठाउँको गाडी किन जोड्यो भन्दाखेरि, यो पहिला मेरो मुगलिनको बाटोमा धुलो उडाउँदै ए मेरो मामा फुल भुटे जामा भन्ने गीत थियो, त्यो मामा वान हो भने यो मामा टू हो, त्यस कारण त्यतै कन्सेप्ट त्यतै शब्दहरू र परिवेशलाई जोड्या हो। परिवेश पश्चिमको पनि छ भने यता पूर्व काठमाडौँको राजधानीको क्यापिटलको पनि छ, डेफिनेटली एकदम इन्टरटेन मजा लिन सक्नुहुन्छ तपाईँहरूले। नानी पनि हुनुहुन्छ मसँग, नानीसँग साथमा भएपछि झन् एकदम मजा इन्टरटेन हुने भयो, नानी पनि एकदम बेला बेला हाँसिरहनुहुन्छ, एकदम दिमाग चाहिँ एकदम ट्यालेन्ट एकदम नानी, किनभने लोकदोरी गाएको पनि हो, एकदम ट्यालेन्ट छ भनेको, एकचोटि भन्यो भने क्याच गरिहाल्नुहुन्छ, मलाई त एकदम त्यो एकदम बेस्ट लाग्छ। अनि त्यस्तो सिकाइराख्नु पर्छ जस्तो लाग्यो? पर्दैन, नानीले यो गीत सुन्ने बित्तिकै नानीले के भन्नु भन्दाखेरि, दाई मलाई त यो गीत चाहिँ 50 चोटि भने लाउनु, एकचोटि लायो फेरि सक्यो, फेरि दुईचोटि लायो फेरि लाउनै पर्ने, एकदम मन परेको नानीले नै मन परेको भएर यो गीत नै मन परेको। नानी भनिसक्नु भयो नि यो गीत सुन्ने बित्तिकै मेरो खुट्टै उफ्रिन्छ, नात मन लाग्छ भनेपछि तपाईँले अघि सुनिसक्नु भयो, त्यो भएको कारणले गर्दाखेरि नानीलाई नै मन परेको भएर यो गीतमा खेलाएको मैले नानीलाई, र मैले पनि एप्रोच गरेँ। राम्रो गीत मान्न सकिन्छ कमला? तिमीले अहिलेसम्म खेलेको गीत मध्ये अहिले गरेको गीत चाहिँ राम्रो मान्न सकिन्छ? एकदम बेस्ट लाग्यो तिम्रो लागि? नानी त बेस्ट नै भनिराख्नु भएको छ। तिमी अब गीत सङ्गीतमा अब गाउन छोडेर अब मोडलिङ गर्ने इच्छा हो कि हो?
होइन गाउँछु पनि आफ्नै गीतमा मोडलिङ पनि गर्छु अब देखि मोडलिङ गर्न पनि इन्ट्रेस्ट हो पछि गएर के हिरोइन बन्ने कि गायिका बन्ने गायिका यो मोडलिङ अनि यो चाहिँ एक्टिङ चाहिँ के मान्न सकिन्छ हामीले नानी लगाउँछ यस्तो हो अरू के अरे समय मिलाएर पढाइलाई प्राथमिकता दिनु पऱ्यो पहिलो अनि त्यसपछि बिदा पारेर समय मिलाएर अनि कहिले गीत गाउने कहिले गाउन जाने मेला मौसममा अनि कहिले काहीँ अब नानीले चाहेको खण्डमा मोडल जुन पाएँ त्यही गीतमा नानीले गर्दिनँ म दादाको यो गीत मन पऱ्यो यसमै गर्छु भनेर भन्नुभयो कि उहाँले चुज गरेर नै मैले पनि मेरो आई थिङ्क त्यो मेरो विचारमा मैले एप्रोच गरिरहेको थिएँ मनमनै अनि नानीलाई गीत सुनाएपछि मलाई यो मन पऱ्यो म आफै म यहाँ त म त डायलग मात्रै होइन म त गीत म आफै मोडलिङ गर्छु भनेर भन्नुभयो अनि ठिक छ भने अब नानीको मैले वचन हार्न सकिनँ मैले पनि एकदम नानीलाई यो गीतमा राख्न चाहेको प्लस नानीकै मुखबाट भन्दै मलाई एकदम खुसी भयो क्या अनि के अरे छुट्टीको बेलामा नै तपाईँले ठ्याक्कै सुटिङ गर्नुभएको छ होइन त्यो ठ्याक्कै टाइम मिलाएरै होला एकदम आज शनिबार त हो नि तपाईँले आज शनिबार भेट्नु भएको छ ए यो त हामी दुई तिन महिना अगाडि नै कल्याण दाई मेरो मिदाई हुनुहुन्छ उहाँसँगै मैले अरू बेला पनि अरू बार पनि मैले ल्याउन चाहिँ ल्याएर पढाइ बिगार्न यताउता गर्न चाहेको भए मैले अरू बार पनि ल्याउँथ्यो दुई महिनाभित्र किनकि मैले दुई महिनापछि मैले शनिबार नै ल्याएको छु नि त आजै फेरि म गएर नानीको स्कुलमा गएर आजै रातारात मैले नानीलाई छोड्ने हो फेरि भोलि सन्डेबाट त नानी त पढ्न पऱ्यो हो त्यो चाहिँ सबै मैले मिलाइरहेको छु टाइम टेबल हो त्यसमा चाहिँ तपाईँहरू एकदम ढुक्क हुनुहोला भन्नुहुन्छ नि त जनताहरू पनि ढुक्क हुनुहोला किनकि त्यो त सबैभन्दा पहिलो चाहिँ खुड्किलो पहिलो उस भनेको त भविष्य भने त पढाइ एडुकेसन नै हो नि त त्यसलाई चाहिँ हामीले म्यानेज गरिरहेको छौँ सबै मिलाउनु भएको छ जे होस् पढाइलाई पनि अनि यता गीत सङ्गीतलाई पनि हजुर एकदम एकदम यसमा त एकदम ढुक्क हुनुहुँदो रहेछ आम चाहिँ हामी चाहिँ देश विदेशमा हुनुहुन्छ सम्पूर्ण जनताहरू सरी जनता भन्दा पनि अब दर्शकजीहरू जनता नभनौँ दर्शकजीहरू त्यो अलिक ठेगो जान्छ कि कहिले झुकिन सक्छ सरी अनि र नेपालमा बस्नुहुने सम्पूर्ण दर्शक र विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ अन्यथा नमानिदिनु यो सबै टाइमिङ मिलाएर चाहिँ हामी हिँडेको छौँ मैले जुन मेरो चाहिँ मिदाई हुनुहुन्छ चाहिँ कल्याण प्रसाद घिमिरेज्यू उहाँ र मैले चाहिँ विदाई मिलाएर चाहिँ एकदम हिँड्ने गरेका छौँ शनिबार नै कार्यक्रम सकाएर शनिबार नै घर ल्याएर चाहिँ नानीको चाहिँ पढाइलाई चाहिँ अगाडि बढाउने काम चाहिँ गरिराखेका छौँ हजुर ढुक्क हुनुहोस् बजारमा तपाईँले कहिलेसम्म यो गीत लन्च गर्नुहुन्छ ल्याउनुहुन्छ के छ प्लान उहाँ यसको लगभग केही क्षणमा आउँदैछ भन्नाले केही दिनपछि आउँदैछ छेड भन्नाले टाइम भयो केही कति भयो मान्छेहरूले त होइन 24 घन्टाभित्रमै अस्ति भर्खर सुन्नुभयो गीत निकालेको भन्ने कुरा होइन अनि त्यसरी नै निकाल्ने हो कि भन्ने लाग्यो होइन होइन मेरो त यो गीत अब पहिला एक महिना अगाडि चाहिँ के अरे भन्नाले रेकर्डिङ सकियो अनि अब दुई महिनापछि त अब यो उस गर्दैछ गीत निकालेको एक महिनापछि कुरा भएको दुई महिनापछि बल्ल सुटिङ हुँदैन यो ठाउँमा ल्याएर यसरी गर्न कति दुःख सङ्घर्ष हुँदो रहेछ सजिलो हुँदैन नि त बच्चाहरू सबै म्यानेज गर्नु पऱ्यो मैले भनिसकेँ अगाडि पनि धेरै सोच विचार गरेर एकदम हामी सोच बिना म एउटा रिलेटिभको नाताले पनि त्यो पुरानै पर्छ पहिलो कुरा त अझै पढाइलाई नै प्राथमिकता दिनुपर्छ र बाँकी टाइम मिलाएर यसरी हामी कलाकार त नानी गीत गाउन पनि चाहन्छ मन परेको गीत मोडलिङ पनि गर्न चाहन्छ त्यो चाहिँ हामीले समय मिलाएको छौँ बिदा पाएर स्पेसली अब हामी थोरै गीत सुन्न चाहन्छौँ नानीको पछाडि टुक्का आउँदैन ए मेरो पछाडिको खाउँला कसम मुटु साटेर लाउँला सिन्दुर दाहिने हात काटेर सँगै झुला सँगसँगै मरौँला जुली भरलाई पिरती गाँसौँला भेट हुँदा छैन मन फाटेको सम्झनालाई रुमालै साटेको वान टू म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सरारा लान्छु तिमलाई फाइबरको साडीमा जाउँले कान्छी बुटलको गाडीमा जाउँले कान्छी बुटुलको गाडीमा जाउँले कान्छी तान्छेनको गाडीमा भेटौँ बसा तान्छेनको गाडीमा बुटुलको गाडीमा सररको मायलुलाई बसाएर म मेरो त्यसो स्पेसली मायलु त छैन म सिङ्गल छु होइन मायलु केही पनि छैन मेरो अहिलेसम्म त म अनम्यारिड हुन त होइन र म साथीभाइसँग हिँड्ने क्रममा अब घुम्ने क्रममा यताउता उस गर्ने क्रममा त म चाहिँ गाडी त्यो तानसिनी एरिया म प्रोग्राम त बेसी गर्छु नि म पश्चिम कैलालीसम्म पूर्व दमक झापासम्म मैले प्रोग्राम गरिसकेको छु
अनि त्यो त्यो हिँड्ने क्रममा पनि म आफ्नै गाडी सेल्फ ड्राइभ गरेर पनि म हिँडिरहेको छु त्यो ठाउँ चाहिँ, मायालुको साथमा चाहिँ हिँडेको छैन। अब भोलिको दिनमा हिँड्न पाइएला र त्यो जुरला त्यो आफ्नो ठाउँमा छँदैछ, अहिलेलाई चाहिँ थाहा छैन। हजुर, अहिलेलाई चाहिँ थाहा छैन। ओके, ठिकै छ। अनि के अरे उहाँको फ्यामिलीले चाहिँ कतिको सहयोग मतलब हुन्छ नि कुराहरू राम्रो नराम्रो के आइरहेको छ हजुरको यो गीत गर्दाखेरि? केही पनि आएको छैन, त्यो केही सबै मैले भनेपछि नि सबै टाइम मिलाएर यताउता मिलाएर एकदम सहमतिमा ऊ नानी आफैले भनिसकेपछि त अरूलाई सोध्ने कुरै भएन, समय मिलाएको मिलाएकै छ होइन। अनि अब त्यो अब गीत अब कुन अब नानीको अब दोहोरीदेखि लिएर अब मोडलिङदेखि लिएर त्यो सबै टाइम मिलाएर चाहिँ हामी गरेका छौँ। प्रोग्राममा जाँदा फेरि मेला मौसममा पनि हामी पछिल्लो समयमा चाहिँ लगभग 5-7 प्रोग्राम त हामी सँगै पनि गऱ्यौँ। पूर्व सिन्धुपाल्चोक चौतारादेखि लिएर बुटोल नलप्रासी चितवन तनहुँ अनि फेरि काभ्रे प्लाञ्चोकदेखि लिएर सबै हामी सँगै नै गरिरहेछौँ। हो सँगै हो सँगै सँगै गरेको हुनाले अहिले चाहिँ उहाँसँग चाहिँ एकदम केयर गर्नुहुन्छ धेरै होइन? हजुर हजुर, खुसी लाग्यो। पनि जान्छु जुन केरीलाई लिएर काठमाडौँ सारा भयो लान्छु तिमीलाई फाइबर। नानीको स्वर सुकिया खाएर आज त्यो स्वर सुकेको भएर यस्तो होला मोडल भावना चाहिँ अहिले मोडल गरिराख्नु भएको छ नि त, अनि त्यही भएर मैले गाउनु त्यो धेरै प्रोग्राममा हिँडेर पनि त्यो प्रब्लम भयो धेरै, एक दिनमै 2-3 दोहोरी गाउनु पर्ने भएर पनि हो। अबको दिनहरूमा गयो भने बरु 20-40 गाउने तर एकजनासँग मात्रै गाउने वातावरण पनि हामी कल्याण प्रसाद घिमिरे दाई हाम्रो कमलाकै मेरो दाई अब मेरो मिदाई बुवासँगै हामी सल्लाह गरेछौँ धेरै जो पायो त्योसँग पनि दोहोरी गीत गीत गाउनु नदिने किन भोकलमा पनि ख्याल गर्नु पऱ्यो सबै गर्नु पऱ्यो कलिलो दिमाग छ असर पर्न सक्छ। अहिले हामी यो सुटिङ चाहिँ कुन ठाउँमा आइपुगेको छ? यो हाम्रो रोज भिलेज काठमाडौँको चार दो बाटो बाटो चाहिँ राइट साइड गरेर अनि रोज भिलेजको चाहिँ हाम्रो यो प्राइभेट कोलोनी रहेछ होइन, त्यसमा चाहिँ हामी इन्ट्री गरेर अलि हामी चाहिँ यही रोज भिलेजमै हो। लोकेसन फिट छ यो डान्सिङ भएको कारणले फिट छ र गाउँबाट आएको सिनमा त हामी प्लेटफर्ममै छ नि चौतारामा चौतारामा भएको कारणले गर्दाखेरि एकदम सबै केमिस्ट्री मिलेको छ। काठमाडौँ जाने क्रम डान्स गर्ने क्रम र बुटोलबाट हिँड्ने क्रम बुटोल के हो तानसिन के हो भन्दाखेरि हामी एउटा गाउँठाउँमा होइन एउटा डायलग पनि त्यस्तै छ अलिकति अलिकति मध्यम वर्गीय एउटा उस हिसाबले गर्दाखेरि होइन गीत अनुसारको फेरि गीत अनुसारकै हो दायाँ बायाँ कहीँ गएकै छैन गीत अनुसार नै गरेछ यो त्यस्तो छ। हस् थ्याङ्क हस् हस् अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा जति पनि तपाईँलाई दर्शकहरूले मन पराउनु भएको छ होइन उहाँको लागि चाहिँ यहाँहरूले चाहिँ हाम्रो च्यानल हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्ण दर्शकहरूलाई नमस्कार। सञ्जीव सिंह राणाको तर्फबाट मेरो नाम चाहिँ सञ्जीव सिंह राणा मगर फुल नेम अनि चाहिँ सम्पूर्णले चाहिँ यो गीत 1-2-1-2 भन्ने गीत मन पराइदिनु होला हेरिदिनु होला अनि मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट आउँदैछ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको च्यानललाई पनि उहाँहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला यो गीतमा मिठो मिठो कमेन्ट गरेर अझ हामीलाई अलिकति माथिसम्म पुर्याउने चाहिँ एउटा वातावरण मिलाइदिनु होला तपाईँहरूको कमेन्ट लाइक र सब्सक्राइबले गर्दाखेरि। मेरो युट्युब च्यानलको नाम मेरो चाहिँ सञ्जीव सिंह राणा सञ्जीव सिंह राणा गरेर उस गर्नुभयो भने मेरो आफ्नै प्रोफाइल फोटो छ त्यसमा तपाईँहरूले हजुर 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 मेरो त्यहीबाट सार्वजनिक हुँदैछ। हजुरको यो सुटिङको कार्यकाल एकदम राम्रोसँग बितोस् होइन राम्रोसँग हिट होस् सुपर हिट होस् होइन हामी त्यही शुभकामना दिन्छौँ। अन्तिममा चाहिँ हजुरलाई धन्यवाद। हस् थ्याङ्क यू तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो र एउटा चाहिँ मिठो मिठो क्वेसन गरिदिनु भयो मलाई एकदम खुसी लाग्यो। मैले मनमा जुन चाहेको चाहिँ क्वेसन जुन थियो मैले मनमा चाहेको सेम त्यही क्वेसन गरिदिनु भयो एकदम मिठो गरिदिनु भयो धन्यवाद तपाईँहरूलाई।